यदि तपाईले निजी क्षेत्रमा व्यापार गरिराख्नु भयो भने यदि यदि सरकारी जमिन अडिपिराख्नु भयो भने खबरदार यो दरबारले तपाईलाई सुरक्षा दिन सक्ने छैन। यो सरकारले तपाईलाई सुरक्षा दिन सक्ने छैन। तपाई सुरक्षित हुनुहुन्न। कुनै पार्टीको झण्डामा ओट लागेर नेपाल सरकारको लोगोमा ओट लागेर शिक्षा मन्त्री सुरक्षित हुन्छु भन्ने ठान्छ भने त्यसले हेरे हुन्छ। ज्ञानेन्द्र सुरक्षित भएन, ज्ञानेन्द्रको सरकार सुरक्षित भएन, नेपालका राजा महाराजाहरू सुरक्षित भएनन् भने तपाईँको यो स्वर्ग सुरक्षित हुने छैन भन्ने हामी उत्कर्ष गर्न चाहन्छौँ। हामीले स्वस्थ आन्दोलन घोषणा गरेका छौँ। यदि अखिल क्रान्तिकारीलाई कमजोर ठानियो भने, यदि हामीलाई कमजोर ठानियो भने, जनताको आन्दोलनलाई कमजोर ठानियो भने तपाईँहरूलाई लचार प्रचार गरेर अखिल क्रान्तिकारीले सडकमा ल्याउने त र जनतालाई बुझाउने त हामी यो घोषणा गर्न चाहन्छौँ। आदरणीय साथीहरू, जनजाति शिक्षा विधेयक खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद। यो देशको शिक्षा मन्त्री को छ? शिक्षामा व्यापारीकरण बन्द गर, शिक्षामा व्यापारीकरण बन्द गर, शिक्षामा निजीकरण बन्द गर, शिक्षामा निजीकरण बन्द गर, शिक्षामा निजीकरण बन्द गर, दलाल शिक्षा मन्त्री राजीनामा दे, दलाल शिक्षा मन्त्री राजीनामा दे, प्रस्तावित जनजाति प्रतिगामी शिक्षा विधेयक खारेज गर, प्रस्तावित जनजाति प्रतिगामी शिक्षा विधेयक खारेज गर, अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, दलाल शिक्षा मन्त्री राजीनामा दे, दलाल शिक्षा मन्त्री राजीनामा दे, प्रस्तावित जनजाति प्रतिगामी शिक्षा विधेयक खारेज गर, प्रस्तावित जनजाति शिक्षा विधेयक खारेज गर, जनजाति शिक्षा विधेयक खारेज गर, खारेज गर, दलाल शिक्षा मन्त्री राजीनामा दे, गर्न पाइँदैन, शिक्षामा निजीकरण बन्द गर, शिक्षामा व्यापारीकरण बन्द। र टाढाबाट हेरिरहनु भएका आदरणीय जनसमुदायहरू र विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म हाम्रो सङ्गठन अखिल क्रान्तिकारी 3 नम्बर प्रदेशको तर्फबाट र केन्द्रीय समितिको तर्फबाट स्वीकार होस् क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू, नेपालमा नेपाल राज्य सञ्चालन गर्ने दलालहरूले नेपाली जनतालाई लुट्नको लागि नेपाल राज्यको सम्पत्तिलाई र नेपालको पावरलाई प्रयोग गरिरहेका छन्। उनीहरूले नेपालको शिक्षामाथि व्यापार गरिरहेका छन्। तपाईँलाई तपाईँले हेर्नुभयो भने यो स्वप्न वाटिका भन्ने स्कुल नेपालको शिक्षा मन्त्रीको स्कुल हो। शिक्षा मन्त्री सिंहदरबारमा विराजमान रहेको छ भने उसले शिक्षाको नाममा जनताका छोराछोरीहरूलाई लुटिरहेको छ र भन्नुहोस् त कसरी हाम्रो शिक्षा मन्त्री हुन सक्छ? त्यो हाम्रो शिक्षा मन्त्री हुन सक्दैन। अशोक राई नेपालका विद्यार्थीहरूको पक्षमा हुन सक्दैन। नेपालको प्रधानमन्त्री नेपालका विद्यार्थीहरूको पक्षमा हुन सक्दैन। त्यो शिक्षामा लुट्ने पक्षमा हुन सक्छ। र म भन्न चाहन्छु, यिनीहरू लुट्ने मात्र होइन, यिनीहरूले नेपालका जनताहरूको हत्या गरिरहेका छन्। तपाईँहरूलाई लाग्छ शिक्षा मन्त्रीले कसरी हत्या गरिरहेको छ? तपाईँहरूलाई लाग्छ होला नेपाल सरकार त संरक्षण गर्ने हो, जनतालाई सुरक्षा दिने हो, कसरी हत्या गर्न सक्छ? तपाईँहरूलाई क्वेसन उठ्न सक्छ, तपाईँहरूलाई लाग्न सक्छ। तपाईँहरू हेर्नुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्, एउटा बिरामी उपचार नपाएर छटपटिरहेको छ। कालीकोटमा हेर्नुहोस्, एउटा गर्भवती महिला उपचार नपाएर मरिरहेको छ। जुम्लामा हेर्नुहोस्, सिटामोल नपाएर किसान मरिरहेको छ, जनताहरू मरिरहेका छन्। के हो हत्या होइन? के हो जनताको हत्या गरिएको होइन? के यी हत्याहरूमा सरकार जिम्मेवार छैन? के शिक्षा मन्त्री जिम्मेवार छैन? तपाईँहरू हेर्नुहोस्, तपाईँहरू नेपालको त्रिभुवन विमानस्थल हेर्नुहोस्, प्रत्येक दिन 5 जनाको लास आइरहेको छ। प्रत्येक दिन 2000 मान्छेहरू बाहिरिरहेका छन्। के त्यो विदेशमा हुने हत्याको जिम्मेवार नेपालको सरकार होइन? भन्नुहोस्, यिनीहरू हत्यारा हुन् कि होइनन्?
हत्याराहरूलाई लखेट्नको लागि अखिल क्रान्तिकारी आएको छ। हामी शान्तिपूर्ण प्रदर्शनमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। तपाईँहरूले अर्को हेर्नुभयो भने शिक्षा मन्त्रीले आफ्नो पावर प्रयोग गरेर राज्यको जमिनमा निजी कलेज खोलेको छ। हेर्नु, स्वप्नवादिका भनेर उसले यहाँ चलाएको छ। यो कुनै सरकारी स्कुल होइन, यो कुनै जनताका पक्षको स्कुल होइन, यो दलालको स्कुल हो र यो देशको शिक्षा मन्त्रीले दलालीकरण गरेको छ र बेचिरहेको छ। हामी आह्वान गर्न चाहन्छौँ शिक्षा मन्त्रीजी, तपाईँ अबको 72 दिनभित्र स्वप्नवाडीका स्कुल हटाउनुहोस्, तपाईँ निजी शिक्षामा व्यापार नगर्नुहोस्। हामी यदि तपाईँले निजी शिक्षामा व्यापार गरिराख्नु भयो भने, यदि सरकारी जमिन हडपिराख्नु भयो भने, खबरदार, सिंहदरबारले तपाईँलाई सुरक्षा दिन सक्ने छैन, यो सरकारले तपाईँलाई सुरक्षा दिन सक्ने छैन, तपाईँ सुरक्षित हुनुहुन्न। कुनै पार्टीको जनतामा ओत लागेर, नेपाल सरकारको लोकमा ओत लागेर शिक्षा मन्त्री सुरक्षित हुन्छु भन्न चाहन्छ भने त्यसले हेरे हुन्छ। ज्ञानेन्द्र सुरक्षित भएन, ज्ञानेन्द्रको सरकार सुरक्षित भएन, नेपालका राजा महाराजाहरू सुरक्षित भएनन् भने तपाईँको यो स्वर्ग सुरक्षित हुने छैन भन्ने हामी उत्कलन गर्न चाहन्छौँ। हामीले स्वतन्त्र आन्दोलन घोषणा गरेका छौँ। यदि अखिल क्रान्तिकारीलाई कमजोर ठानियो भने, यदि हामीलाई कमजोर ठानियो भने, जनताको आन्दोलनलाई कमजोर ठानियो भने, तपाईँहरूलाई लचार प्रचार गरेर अखिल क्रान्तिकारीले सडकमा ल्याउने त र जनतालाई बुझाउने त हामी यो घोषणा गर्न चाहन्छौँ। आदरणीय साथीहरू, नेपालमा फेरि बम बारुद र बन्दुकको खेल सुरु हुने तर यसलाई कसैका बाउको तागल लिएर आउन सक्दैन। हामी यो उद्घोष गर्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यो देशको सेना पुलिसलाई भन्न चाहन्छौँ, तपाईँहरू जनतासँग हत्याको खेल नखेल्नुहोस्, तपाईँहरू जनतासँग बन्दुकको खेल नखेल्नुहोस्, तपाईँहरू जनतासँग लट्ठीले जतर्ताउनुहोस्। तपाईँले तर्साउनु भयो भने त्यो खेलको समापन जनताले गरिन्छन् भन्ने हामी घोषणा गर्न चाहन्छौँ। त्यो भएको हुनाले हाम्रो आन्दोलनका थप कार्यक्रम हामी फेरि सुरु गर्नेछौँ। शिक्षा ऐन फिर्ता गरिएन भने, शिक्षा विधेयक फिर्ता गरिएन भने, हाम्रो आन्दोलनलाई मिनिमाइज गरियो भने र स्वप्नवादीका भन्ने दलाल शिक्षा मन्त्रीको यो स्कुल सरकारी जमिनबाट हटाइएन भने शिक्षा मन्त्रीलाई हटाइनेछ। शिक्षा मन्त्रीलाई त्यति मात्र होइन, सडकमा हिँड्न प्रतिबन्ध लगाउने छ अखिल क्रान्तिकारी। हामी यो घोषणा गर्न चाहन्छौँ, काठमाडौँमा हिँड्न प्रतिबन्ध गरिने छ। त्यो भएर म अन्त्यमा सम्पूर्ण आदरणीय कमरेडहरू, आदरणीय जनसमुदायहरू, यो अखिल क्रान्तिकारीको आन्दोलनमा सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् र अघि बढौँ, हामी सबै मिलेर अघि बढौँ भन्ने कुरा आह्वान गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।